अनि अब दोलखाको मान्छे अब रौतहट कसरी भेट भयो क्या? अब तपाईँहरू दुईजना फेसबुकबाट भेट भएको भनौँ न, फेसबुकबाट हो, फेसबुकबाट माया फ्रेम हो, हजुर त्यस्तै हो, माया फ्रेम भयो भनौँ न। यिनी हुन् दोलखाकी 29 वर्षीय लाक्पा शेर्पा र उनका श्रीमान 26 वर्षीय समीर ढुङ्गाना। आजभन्दा 4 वर्ष अगाडि फेसबुकबाट चिन्जान भएर उनीहरूको अन्तर्जातीय प्रेम विवाह भएको थियो। 52 समुदायका समीरले आफूभन्दा 3 वर्ष जेठी साथसाथै शारीरिक रूपमा पनि अशक्त शेर्पा समुदायको चेलीसँग विवाह गरेका थिए। अन्तर्जातीय विवाह त्यही माथि अब भनौँ न श्रीमान भन्दा चाहिँ श्रीमती 3 वर्ष जेठो, अनि त्यसको साथसाथै चाहिँ अब हाम्रो नेपाली समाजमा हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक भएको कारणले चाहिँ तपाईँहरूलाई अब भनौँ न अलिकति जान्न खोज्ने बुझ्न खोज्ने भएको हुनसक्छ। अहिले उनीहरू काठमाडौँमा बस्दै आइरहेका छन्। त्यस्तै 26-27 वर्ष होला, 26-27 वर्ष भनेपछि चाहिँ अब श्रीमती भन्दा चाहिँ श्रीमान कान्छो काम सुन्ने हो त्यो 3 वर्ष 3 वर्ष 26 भनौँ न। अब समीर केही समय यतादेखि बिरामी अवस्थामा छन् भने सम्पूर्ण स्याहार लाक्पा शेर्पाले गर्दै आइरहेकी छिन्। अनि पछि कुरा बाक्लो हुँदै गयो होइन, धेरै हुन्थ्यो, एक दुई घन्टा दुई चार घन्टै हुन्थ्यो, दुई चार घन्टै बोल्नु हुन्थ्यो, के हुन्थ्यो त्यो बेला कुराहरू के हुन्थ्यो भन्ने कुरा थाहै छैन। 4 घन्टा 5-6 घन्टा समीरजीले आकाशको तारै झार दिन्छ भन्नुहुन्थ्यो। अनि आफूभन्दा 3 वर्ष अब कान्छो हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति भनौँ न सोच्न बाध्य बनाए बनायो नि त्यो समय। सुरुमा मलाई एज डाँटेको नि त उसले, एज डाँटेको म 27 हुँदाखेरि त्यतिखेर होइन 28 वर्ष भन्थ्यो अनि हो कि न मान्छे नदेखा जस्तो हेर्छ नि त मान्छेहरूले त्यति बेला त्यहीँ गएर त्यस्तो कुन दिन म थर्काइदिन्छु भन्छ त्यस्तो हुन्छ। बिरामी जस्तो भएर अब हुँदाहुँदै यस्तो भयो कि पछि बिरामी हुँदा पुरै याद छैन अनि पछि हार्ट र नसा सम्बन्धीको समस्या भएर चाहिँ। हेलो टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शकहरूमा नमस्कार, म मिलन केसी। आज चाहिँ म यति बेला यो नयाँ बजार यो खुसीबु नजिकै छु र मसँग कुराकानीका लागि अन्तर्जातीय जोडी हुनुहुन्छ समीर ढुङ्गाना र लाक्पा शेर्पा। उहाँहरू चाहिँ अब विगत लामो समयदेखिबाट एकदमै चर्चामा हुनुहुन्छ। योभन्दा अगाडिका दिनहरूमा पनि मैले उहाँहरूको अन्तर्वार्ता लिएको थिएँ र धेरै दर्शक श्रोताहरूले चाहिँ त्यो अन्तर्वार्ता रुचाउनु भएको थियो र त्यस पश्चात चाहिँ मैले फेरि आज दोस्रो पटक चाहिँ उहाँहरूको अन्तर्वार्ता लिँदैछु र साथसाथै उहाँहरू टिकटकमा पनि भाइरलै हुनुहुन्छ उहाँहरू र धेरै दर्शक श्रोताहरूले टिकटकको माध्यमबाट पनि उहाँलाई धेरै अब चिन्दै आउनु भएको छ। म उहाँहरू दुवैजनासँग कुराकानी गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्वागत छ यहाँहरू दुवैजनालाई। नमस्ते, नमस्कार। के छ सट्यासुट गर्दै हुनुहुन्छ त श्रीमान श्रीमती? के हो यस्तो? त्यस्तो केही नै हैन। कसरी चलिरहेको छ अहिले जिन्दगानी? के छ लाक्पाजी? ठिकै छ, राम्रै छ, चलिरहेछ, चलिरहेछ। अनि समीरको के छ, कसरी चलिरहेछ जिन्दगानी? ठिकै छ भनौँ, अब चलि नै रहेछ होइन, राम्रै छ अहिलेसम्म, ठिकै भइरहेछ। अब म सुरुवातमा आउने बित्तिकै अब अलिकति बिरामी छु भन्नुभयो समीरजी, खासमा के भयो? तपाईँ अलिकति निराश पनि देखिन्छ है, अलि दुब्लाउनु पनि भएछ पहिलाको भन्दा। खोइ अब त्यो के समस्या, रोग त के हो भने थाहा छैन, तर जस बिरामी हल्का फुल्का भइरहेको हुन्छ है, अब जहिले पनि भनौँ न होइन, निको हुने निको चाहिँ हुन्छ, एक्ज्याक्टली रोग भन्ने चाहिँ थाहा छैन अब के हो कसो हो। लाक्पाजी के भयो श्रीमानज्यूलाई, कतिको ख्याल विचार गर्दै आउनु भएको छ? ख्याल त गरिहाल्छु नि आफ्नो बुढाको, के अरे बिरामी चाहिँ भइराख्ने हो। अब फेरि हस्पिटलमा अब चेकहरू गर्दाखेरि त अब त्यस्तो रोग त के निस्किएन, अब निस्किँदैन, अब फेरि अब पेन चाहिँ भइराख्छ भन्छ, खै घरि ढाड दुख्ने, घरि के टाउको दुख्ने, खुट्टाहरू दुख्ने, त्यस्तो प्रब्लमहरू छ के। अनि अब मेडिकल हस्पिटल जहिले दाइराख्नुपर्छ, भनेपछि निकै गाह्रो छ अहिलेको समयमा। अब किनभने समीरजीको खासै काम पनि छैन होला, अब सन्चो नभएपछि काम पनि गर्ने कुरा भएन, त्यस्तै चलिरहेछ अहिले। श्रीमानलाई तपाईँले पाल्दै आउनु भएको छ भनेपछि? त्यस्तै त भनि नहालौँ होइन, अब बुढाले बुढी पाले नि, बुढीले बुढा पाले नि, अब त्यो त बुढाबुढी भएपछि भइहाल्छ नि। कति बुझ्ने श्रीमती हुँदैछ है समीरजी, खुसी लाग्छ नि यतिको बुझ्ने हुँदै गर्दा चाहिँ। अब यस्तो बुझ्ने नै छ भनेर नै खोजेर नै गरे हो खासमा चाहिँ होइन, बुझ्ने छ जे होस्, त्यस्तो मनमा पाप छैन क्या, ठिक छ मान्छे होइन, सही छ जे होस्, जे हो त्यही भन्नुहुन्छ लाक्पाजी है। तपाईँ डराउनुहुन्न किन? डराउनु भन्नालाई
भगवान् ए काम गर्छु अब नगरेको कामलाई अब गर्छु यताउता भनेर भन्नु भएन होइन सत्य कुरा अब जे हो त्यही त हो नि सन्चो छैन त्यही भएर काम खासै गरेको होइन कि अचेल अचेल होइन अब अलि टाइमै भयो गरेको लङ टाइमै भइसक्यो भनौँ न होइन बिरामी त्यस हुन त पहिल्यैदेखि नि बिरामीको बिरामी नै हो होइन त्यही पनि अब अहिले पनि हल्का अब काम गरिहाले पनि अब जब सब अब गरिहाले पनि फेरि अर्काको काम गऱ्यो भने त अब बिचमा छोडिराख्नुपर्ने हुन्छ नि त त्यस्तो भएर नि अब ए एक दिन काम गऱ्यो दुई दिन हप्ता दिन बिरामी भयो भने त ऊ भएन नि त त्यही भएर अलिक दिन रेस्टै गर्ने अब उपचार त्यस्तो चलिरहेछ त्यही अब निको भएपछि राम्रै होला नि पछि राम्रै होला है अब जे भयो नि अब माया गरेर अब भनौँ न आफूले मन पराएर ल्याएको अब साथीसँग चाहिँ के खुसी हुन सकिँदो रहेछ खुसी भइहाल्छ नि हुनुपर्छ हुनुपर्छ खुसी हुनुपर्छ हुन्छ खुसी अब अब सधैँ एकै नास्तो हुँदैन होला नि त पछि राम्रो होला भन्ने आशाले समय चल्दैन कहिले तल कहिले माथि चाहिँ हुन्छ कि अब त्यही तर अब कतिपय अब आफ्नै घर परिवारबाट पनि कति अब गाह्रोका दिनहरू आउँछन् क्या अब जस्तो कि अब बिरामी हुँदै गर्दा भनौँ न अब मैले सबै कुरा भन्न त चाहिँ लाखपाजीलाई चाहिँ कतिको गाह्रो त्यो भनौँ न अरूले यसो भन्लान् उसो भन्लान् भनौँ न त्यो चाहिँ डर हुन्छ ए त्यस्तो हुँदैन अब हुन त भन्न त भन्छ नि मान्छेले यसको कुराले केही गर्दैन टाइपको अब त्यस्तो भने भन्ने त हुन्छ होइन अरूको कुरा सुन्नु भएन त्यही हो आफ्नो बुढा कस्तो छ के छ आफूलाई थाहा हुन्छ अब निको होला पछि सधैँ एकै नास्तो हुँदैन होला पछि राम्रै होला त्यस्तो नबुझ्ने हुनुहुन्न बुझ्ने नै हुनुहुन्छ सन्चो नभएर मात्रै हो काम नगरेको त्यही हो समीरजीलाई चाहिँ अब आफैले अलिक काम गर्न नपाउँदा दुःख पनि लाग्छ होला है हल्का फुल्का नराम्रो लाग्छ होला अलिअलि हुन् त्यस्तो हुन्छ हल्का किन हुँदैन र होइन नहुने त गुँदै हुँदैन नि अब एक प्रकारको अब कस्तो हुन्छ नि त अब काम नगरी बस्दाखेरि कतिको सोच्ने भन्ने कुरो त मलाई थाहा छ होइन टेन्सन भइहाल्छ नि भनेपछि धेरै सोच्नुहुन्छ है सोच्ने त भइहाल्छ नि त्यस्तो लाग्छ है मलाई चाहिँ अनि के छ अब तपाईँको जुन अब घरहरू अब भनौँ न मैले हुन त पहिलाको अन्तर्वार्तामा पनि लिइसकेको छु होइन तपाईँको जुन अब जन्मस्थानदेखि लिएर अब सबै अब कतिपय दर्शक श्रोताहरूले चाहिँ अब तपाईँहरूको भिडियो नहेर्नु भए नि हुनसक्छ होइन लाखपाजीको घर चाहिँ कहाँ हो मेरो घर दोलखा माइती घर भनौँ अब दोलखा हो अनि घर चाहिँ रौतहट घर चाहिँ रौतहट समीरजीको चाहिँ रौतहट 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 चन्द्रनिगापुर हो मेरो चाहिँ भनेपछि टाढा अब भनौँ न साथसाथै अब मधेस क्षेत्र पऱ्यो होइन हजुर मेरो मधेस क्षेत्र उसको अब भनौँ न मेरो उत्तर पऱ्यो उसको दक्षिण पऱ्यो क्या उसको उत्तर मेरो दक्षिण पऱ्यो भनेपछि ससुराली जान चाहिँ कति टाइम लाग्छ तपाईँको घरबाट तपाईँको मेरो घरबाट त अब त्यहाँ काठमाडौँ आउनु पऱ्यो काठमाडौँबाट फेरि त्यहाँ भने दुई दिन त लागिहाल्छ नि मेरो गाउँ मेरो घरबाट यहाँ आयो भने अब आज गाडी भेट्दैन एक दिन बस्नु परिहाल्छ भोलिपल्ट बिहान भनेपछि अब लाखपाजीको चाहिँ नजिकै दोलखा है नजिकै हेर्दाखेरि नजिकै देखिन्छ जाँदाखेरि चाहिँ उहाँको अलि नजिक हुन्छ कि बसमा जाँदा यताउता हाम्रो मेरो त दस घन्टा जति नै लाग्छ ए भनेपछि अलिकति विकट अब तराईभन्दा त विकटै हो अनि अब दोलखाको मान्छे अब रौतहट अब कसरी भेट भयो क्या अब तपाईँहरू दुईजना थोरै अब त्यो बताउनु फेसबुकबाट भेट भएको भनौँ न फेसबुकबाट हो फेसबुकबाट माया प्रेम हो हजुर त्यस्तै हो माया प्रेम भयो भनौँ न त्यस्तै हो बोलचाल भइराख्यो बोलचाल भइराखेपछि भेटेपछि चाहिँ अब बिहे गरौँ टाइपको चाहिँ भएको नभेटिकन चाहिँ सोचिसकेको थिएन फेसबुकबाट रिक्वेस्ट पठाउने बित्तिकै अनि विवाह गर्न राजी हुनुभयो त समीरजी म रिक्वेस्ट मैले आफै पठाएको हो होइन अब त्यहाँबाट कुरा चाहिँ भयो बिहेको कुरा चाहिँ गरेन बिहेको कुरा गरेन हामीले साथीको एज अ फ्रेन्ड अब बोलिराख्ने लभ परेको त लभ परेको तर उसले पनि नभनेको मैले पनि नभनेको क्या त्यो भनेपछि दुवैजनाले एक अर्कामा चाहिँ मन पराउने तर आफै गोप्य रूपमा दुईजना एक अर्कामा साथीको रूपमा बोल्नु नभने अब भन्न चाहिँ नभनेको अब लाइक चाहिँ गर्ने दुईजनाले गर्ने रहेछ कुरा भयो क्या अनि कुरा चाहिँ लङ टाइम हुन्थ्यो अब फेसबुकमा पनि अब कल हुने भिडियो कल हुने हुन्थ्यो नि त अब कुरा चाहिँ लङ टाइमै हुन्थ्यो अब लभ परे बोयफ्रेन्ड गर्लफ्रेन्ड जस्तै हुन्थ्यो नि त त्यस्तै हुन्थ्यो अनि अब भेटेपछि चाहिँ सोचे अब बिहे भन्ने त पहिला अनि फेसबुकमा रिक्वेस्ट चाहिँ समीरजीले पठाउनु भयो कि लाखपाजीले पठाउनु मैले पठाएको
समीरले पठाउनु खोइ कतिखेर एक्सेप्ट गरेँ मैले त हेरेर एक्सेप्ट नै गरेको थिएन साथीभरि रहेछ थाहा थिएन अब उहाँले बोलेपछि एभललाई थाहा भयो भनेपछि के लाखपाजी एकदमै राम्री हुनुहुन्थ्यो होला है त्यो समयमा तपाईँलाई अब फेसबुकमा फोटोहरू हेर्नुभयो होला त्यो टाइममा कस्तो थियो भने थाहा थिएन किनकि अगाडि देखाएको थिएन होइन अब फेसबुकमा फोटो त देख्नु भएको थियो फोटो त देखाएको थिएँ मैले राम्री लाग्यो हो रिक्वेस्ट पठाएको पनि एकदम त भन्नै परेन नि होइन आफ्नो आफ्नो चोइस हुन्छ नि त मान्छेहरूको होइन अब त्यस्तै मात्रै अब आफ्नो रोजाइको कुरा हो कि त्यो चाहिँ होइन यसो चित्त बुझेँ अनि रिक्वेस्ट गरेँ पठाएँ एक्सेप्ट पनि भयो बोलाउनु नि जबरजस्ती बोलाएको मैले हेलो है हेलो मैले आफै बोलाएको फेरि म्यासेजमा नि सुरु सुरुमा अब हल्का हल्का च्याटिङ हुन्थ्यो धेरै हुँदैनथ्यो आई हेलो के छ कता के कता बाटो हो त्यस्तो चाहिँ हुन्थ्यो अब पछि बिस्तारै बिस्तारै एक महिना एक दुई महिना पछि चाहिँ अलिक बढी नै कुरा हुन थाले ए भनेपछि पहिला चाहिँ अब अलि लाखपाजीलाई नै डर भएर किनभने तपाईँ शारीरिक रूपमा अब अशक्त पनि हुनुहुन्थ्यो धेरै कुरा सोच्नु पर्ने हुन्थ्यो है त्यो त हुन्थ्यो नि अनि पछि कुरा बाक्लो हुँदै गयो होइन धेरै हुन्थ्यो एक दुई घन्टा दुई चार घन्टै हुन्थ्यो दुई चार घन्टै बोल्नु हुन्थ्यो के हुन्थ्यो त्यो बेला कुराहरू के हुन्थ्यो भन्ने कुरा थाहै छैन तीन चार घन्टा पाँच छ घन्टा समीरजीले आकाशको तारै झार्दिन्छ भन्नुहुन्थ्यो होला है त्यस्तो गफ चाहिँ आउँदैन थियो मलाई होइन के अरे नहुने नहुने खालको कुरा चाहिँ हुँदैन अब जिउ छ आई लभ यु नभनिकन नभनिकन नि त्यो कुरा हुने हो नि त त्यही भएर अब आकाशको तारा झारिदिने भन्ने कुरा त हुन् भन्ने कुरै भएन नि अब जो साथी जसरी बोल्ने त्यस्तो बोयफ्रेन्ड गर्लफ्रेन्ड जसरी चाहिँ बोल्थेन कि हामी भेटेपछि मात्रै अब लभ मन परेको त होस् मनको कुराहरू होइन अनि त्यसपछि बल्ल अनि अगाडि बढेको हो अनि प्रेम प्रस्तावै नगरिकन अनि तपाईँहरूको विवाह भयो कस्तो अलि अचम्म गरिएन होइन सिधै बिहेको प्रस्ताव राखेको हो क्या कुराकानी पहिलेदेखि भइरहेको थियो नि त मान्छे चिनिराखेको थियो नि त यस्तो खालको छ यस्तो टाइपको छ भनेर सबै थाहा थियो उसलाई अनि बानी थाहा हुन्छ नि त त्यस्तो त्यही हुन्छ अहिले अब त्यस्तरी अब अरू केटाहरू प्रायः अहिलेको मान्छेहरू कस्तो हुन्छ भने साथी हुने बित्तिकै अब यस्ता उता कस्तो कुरा गर्ने त्यस्तो हुन्छ नि त ऊ चाहिँ अलि त्यस्तो खालको कुरा चाहिँ गर्नुहुन्थेन मलाई राम्रो लाग्थ्यो कि एकदम पोजिटिभ भाइब्स आउने टाइपको त्यो खालको हुन्थ्यो त्यही भएर राम्रो लाग्थ्यो कुरा अलि लामै हुन्थ्यो अब र त्यही हो अनि नेपाल आएपछि चाहिँ भेटघाट भयो भेटेपछि भनेपछि समीरजी चाहिँ त्यो समयमा विदेशमा हुनुहुन्थ्यो तपाईँलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउँदा हजुर हजुर त्यही भएर अब त्यस्तै भयो भेट्यो बिहेको प्रस्ताव उहाँले नै राख्नुभयो हो अनि समीरलाई अब के छ लाखपाजी चाहिँ त्यो समयमा फेसबुकमा कुराकानी गर्दै गर्दा चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ अब अलिकति गाह्रो छ उहाँलाई भन्ने चाहिँ त्यो थाहा थियो कि थिएन समीर अब हेर्दाखेरि मात्रै त्यस्तो लाग्यो मलाई मान्छे चाहिँ नर्मलै छ जस्तो लागिरहेको थियो होइन थाहा थियो ऊ जस्तो मान्छे मैले पहिले पनि देखेँ हाम्रो गाउँमा नि हुनुहुन्छ एक दुईजना होइन त्यो नर्मल त्यो देखिरहेको हो कि मैले त फर्स्ट टाइम देखाएँ होइन नि त त्यही भएर त्यस्तो अचम्म लागेन कि मलाई होइन त्यस्तो त अचम्म लाग्ने खालको कुरा पनि छैन जहाँसम्म चाहिँ होइन देखिरहेको होस् उस्तो ऊ जस्तो मान्छे कति छ अब कतिपय ठाउँमा को धेरै छ त्यहाँ छैन होला मान्छेहरूले होइन नभए मान्छे टन्नै ऊ जस्तो मान्छे टन्नै छ नि त अनि अनि विदेशबाट तपाईँ आउनु भएपछि चाहिँ अनि कति समय अब भनौँ न आइसकेपछि चाहिँ अनि तपाईँहरू भेटघाट गर्नुभयो आएको किन ढाक्नु होइन अब राति दुई बजी आइपुगेको थिएँ अनि त्यो साथी दुई बजी आइपुग्यो ठ्याक्कै टिकाको भोलिपल्ट भनौँ न दसैँको टिका थियो आज ठ्याक्क अनि राति दुई बजी फ्लाइट थियो कि टिकाको नेपाल दुई बजी दुई बजी झरेको थियो अनि दिउँसो भेटेको भनेपछि भेटघाट भयो अनि अलिकति फरक लागेन त्यो समयमा अब फेसबुकमा बोल्दा र अब भेट्नुमा त अलिकति फरक अलिकति बोली पनि अलिकति अर्कै हुन्छ नि त सामने सामने भेट्दा र फेसबुकमा बोल्दाखेरि त होइन अब मन त्यस्तो फेरि खुलेर बोल्ने खालको होइन हल्का लजाउने खालको टाइपको हो क्या होइन अनि त्यही भएर उसले जिस्काउँछ होइन लजाउने पो मैले पो के भनेर जिस्काउनु हुन्थ्यो लाखपाजीले त्यो समयमा ए फेसबुकमा कुरा हुँदाखेरि जिस्काउँथ्यो के अरे अब मान्छे अब अलिकति कस्तो छुट्टी लाग्थ्यो कि मलाई चाहिँ के भन्छ अरू केटाहरू जस्तो थिएन अनि छुट्टी राम्रो कुरा मात्रै गर्ने कि एज अ केटी साथीहरू बोले जस्तै त्यस्तो भाइब्स आउने कि मलाई जो ठिक छ है साथी लभवाला फिलिङ आए
लभ वाला फिलिङ्स आउँथ्यो आउँथ्यो अनि आउँथ्यो कि रहने हुन्थ्यो वाला नि आउँथ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ होइन नखुलेको नखुलाएको दुईजनाले एकअर्काले नभनेको मात्रै उहाँले नि कल मैले चाहिँ फेरि अगाडि कल चाहिँ गरिदिँदै थिएँ है कल चाहिँ कहिले मैले गरेँ नि स्टार्ट म्यासेज पनि कहिले मैले गरिदिनु थिएँ उहाँले गरेपछि चाहिँ फेरि बोल्ने हो चाहिँ लङ टाइम नै बोल्ने हो अनि लाखपाजीलाई डर लागेन अब जस्तो कि अघि पनि मैले भनिहालेँ तपाईँ शारीरिक रूपमा अशक्त त्यही माथि अब मलाई चाहिँ पछि गएर छोड्ने हो कि अप्ठ्यारोमा पार्ने हो कि म समस्यामा पर्छु कि भन्ने चाहिँ त्यो समयमा लाग्यो कि लागेन कि छ लाग्छ नि किन लाग्दैन त अब लागिहाल्छ जहिले लाग्छ अझै पनि लाग्छ होइन पछि अब लाइफ टाइम जाने हो कि होइन त्यो टाइपको त हुन्छ नि अब त्यो पनि भने भन्थेँ नि म यस्तो यस्तो त पछि नहोस् भन्ने टाइपको अगाडि नै सम्झाइ सकेको थिएँ मैले तपाईँले भनिसक्नु भएको थियो समीरजीलाई पढाइसक्नु भएको थियो मैले चाहिँ आफ्नो स्वार्थको लागि त्यस्तो उस गरेको होइन कि होइन त्यो लाइफ कटाउनको लागि कि अब होइन लाइफ पार्टनर चुनेको हो क्या मैले चाहिँ त्यो अब त्यस्तो अब यताउता त्यो कुरै त्यस्तो कुरै भएन मैले त्यो त सोचेकै छैन त्यो के कुरा गर्ने त थाहै भएन मलाई चाहिँ छँदै छैन मेरो दिमागमा अनि लाखपाजी कति वर्ष हुनुभयो अहिले म अहिले 29 29 वर्ष भर्खर भर्खर के भन्न अब कतिपयले त अब 40 कटेसी रमाउला भनिरहेको अवस्थामा होइन अनि समीरजी कति वर्ष त्यस्तै 26-27 वर्ष होला 26-27 वर्ष भनेपछि चाहिँ अब श्रीमती भन्दा चाहिँ श्रीमान कान्छो कान्छो नै हो त्यो 3 वर्ष 3 वर्ष 26 भनौँ न अब 27 हुँदैछ अब पुसमा बर्थडे हो उसको 27 भनौँ न अब हुँदैछ अब शेर्पा अब समुदायको तपाईँ होइन उहाँ अब छेत्री बाहुन समुदायको अब कतिपय अब कुरामा भनौँ न रीतिरिवाजको हिसाबमा पनि अब मिल्दैन थियो लाखपाजीलाई चाहिँ अब पछि गाह्रो भयो कि भएन के छ अब छेत्री बाहुन समाजमा आउँदै गर्दा त्यस्तो गाह्रो त भएन किनभने हामी घरमा बसेको होइन अब बिहे गरेर घरमै घर बस्यो भए चाहिँ गाह्रै हुन्थ्यो अब म यता यतै बसेको भएर अब हामी दुईजना मात्रै हुन्छ त्यस्तो गाह्रो त छैन गाह्रै छैन नि अनि आफूभन्दा 3 वर्ष अब कान्छो हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति भनौँ न सोच्न बाध्य बनायो कि बनायो नि त्यो समय सुरुमा मलाई एज ढाँटेको हो नि त उसले एज ढाँटेको म 27 हुँदाखेरि त्यतिखेर होइन 28 वर्ष भन्थ्यो अनि हो कि न होइन होइन त्यस्तो हुन्थ्यो नि त मलाई चाहिँ अब कोही कोही मान्छे त अब एज सानो जस्तो देखिन्छ अलि ठुलो एजको हुन्छ नि त त्यो अनुहारबाट खासै चिन्न सकिँदैन कि कोही कोही होला नि त भन्ने टाइपले मैले बोलेको ठुलो नै सोध्थेँ मैले ठुलो सोध्थेँ पछि पो यसो हेर्छु 53 सालको छ होइन अनि त्यही भएर पछि थाहा भयो क्या मलाई समीरजीले ढाँट्नु भयो आफ्नो उमेर उमेर ढाँटेर त्यो एउटा दुइटै कुरा ढाँटेको छु मैले होइन त्यस्तो नराम्रो खालको होइन एज ढाँटेर अनि मैले अब एउटा दुइटै कुरा चाहिँ लुगाको सानो एजको भयो अब त्यस्तै तिमी टाइपले बोल्थेँ नि त म ए ठुलो रहेछ तपाईँ तपाईँ बानी भयो क्या मलाई मैले ठ्याक्क मैले सिधा उमेर भने उसले भाइलाई दिइसक्थेँ नि त भाइलाई सकिहालेँ नि त अब दिदीभाइको सम्बन्ध रहन्थ्यो है त्यही हुन्थ्यो हुन्थ्यो म त्यस्तै गरी बोल्थेँ त्यही भएर ए त्यही सोध्न चाहिँ मैले सोधेँ अब कति वर्ष ए दिदी दाई या भाइ के हो होइन त्यही अनुसार बोल्ने हुन्छ नि नि सम्मान त्यही अनुसारको ऊ हुन्छ अनि भनेर चाहिँ मैले सोधेँ हो अनि त्यतिखेर म भन्दा ठुलै भन्नु अनि होला नि त भने अनि त्यहाँ त्यसरी कुरा सुरु भयो बिहेपछि लगभग बिहेपछि मात्रै थाहा भयो क्या मलाई नागरिकता देखेपछि थाहा भयो नि त ए छ यति भनेर समीरजी अब जस्तो कि अब तपाईँको श्रीमती भनौँ अहिले त होइन अब लाक्पाजी अब शेर्पा समुदायको तपाईँ अब ब्राह्मण परिवारको अब तपाईँको घर परिवारले चाहिँ मान्नुभयो अझ त्यसमाथि पनि अब तपाईँभन्दा चाहिँ 3 वर्ष जेठी श्रीमती घर परिवारले स्वीकार्नु भयो त्यो समयमा के छ त्यसमा अब समस्या केही पनि छैन भनौँ न त्यस्तो खालको होइन घर परिवारमा त्यस्तो समस्या छैन मेरो दाइले नि मगर्ने बिहे गर्नुभयो होइन त्यस्तो खालको छैन भनौँ न अब जस ब्याकग्राउन्डमा अब जस सपोर्टरमा हुन्छ नि त मान्छे हुन्छ नि त होइन त्यस्तो खालको छैन क्या त्यही भएर त्यो कसले भन्ला र कसले के गर्ला त्यो टाइपको कुरै भएन नि त्यहाँ अब होइन अनि हाम्रो लाखपाजीलाई चाहिँ गाह्रो परेको पऱ्यो नि त अब ब्राह्मण समुदायको हुँदै गर्दाखेरि आफ्नै जातको चाहिन्छ छोरी हुँदैन है भनेर तपाईँलाई गाली गर्ने कराउने भनौँ न त्यस्तो भएन गाली गर्ने त्यस्तो त भएन अगाडि नै भनिसकेको थिएँ नि त मैले अब खबर गरिसकेको थिएँ अगाडि नै बिहे गर्नुभन्दा अगाडि नै यस्तो यस्तो पीडा छ
म बिहे गर्छु भनेर चाहिँ भनेको थिएँ अगाडि नै, त्यही भएर त्यस्तो गाह्रो भएन, त्यस्तो भन्नु भएन। अगा भन्न त आफ्नै जातको भन्छ नि सबैले, आफ्नै जातको मन पराउँछ नि, आफ्नै जातकोसँग बिहे होस् भन्ने त भइहाल्छ नि सबैलाई त्यो। अनि जब अब समीरजी यता नेपाल आउनुभयो होइन, लाक्पाजीलाई भेटिसकेपछि त अब तपाईँहरू घुलमिल हुनुभयो, अब पाँच छ महिना जति त अब तपाईँहरू हिँड्नुभयो एक आपसमा कुराहरू बुझ्नुभयो होइन, के भन्छ कार्तिक महिना थियो त्यति बेला होइन, भनौँ न मङ्सिर महिना भएको भए चाहिँ बिहे गरिन्थ्यो क्या, त्यति बेला नै गरिन्थ्यो, अनि मङ्सिर महिना कुरेर बसेको थियो क्या हामीले। अनि त्यो समयमा चाहिँ अब बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ अब अरूहरूले भन्थे होला, अब कतिले अब भनौँ न होच्याउने ओर्ने त्यस्तो नै हुन्थ्यो होला नि, लाग्छ त्यो त भइहाल्छ नि सबैले, त्यो त सबैलाई परिरहेको भन्छ, ए हेर्ने हुन्छ हेरिराख्ने हुन्छ, अब ए ल अब के अरे तिन चार महिनै होस् पुरानै एक वर्षै दुई वर्ष किन्न होस् त्यो पुरानै जति हेरे पनि नपुग्ने खालको मान्छे नै हुन्छ क्या कोही कोही, अब नभए त बानी परिसकेपछि अब जहिले देखिरहेको मान्छे त अब एकचोटि हेरेपछि त खासै हेरिँदैन नि त, सुरुमा हेरे पनि होइन पछि पछि नै ए जति हेरे पनि नपुग्ने खालको मान्छेहरू के त्यस्तै त्यस्तै नि हुन्छ, हेर्छ अब कुरा गर्छ, अब नराम्रो त भन्दैन, नराम्रो त सुन्छ कोही कोही बेला, अगाडि त भन्दैन, सुन्ने कस्तो मान्छे भन्ने टाइपको हुन्छ होइन, कस्तो साह्रो मान्छे, यहाँ बच्चाहरूले पनि भन्छ सानो बुढाहरू त बिचरा थाहा त हुँदैन उनीहरूलाई होइन, तर सिकाउनु पर्छ मम्मी आमाहरूले भन्ने जस्तो लाग्छ मलाई चाहिँ। समीरजीलाई चाहिँ अब भनौँ न अलिकति नराम्रो लाग्ने त्यस्तो केही फरक पर्छ होइन, त मान्छेमा बाकी भन्छ बाटोमा हिँडिरहेको बेलामा हेरिरह्यो भने चाहिँ अलिकति दिमाग खराब हुन्छ होइन, मान्छे नदेखासरी हेर्छ नि त मान्छेहरूले त्यति बेला चाहिँ अलिकति दिमाग खराब हुन्छ, त्यही गर त्यस्तो कुन दिन म थर्काइदिन्छु भन्छ त्यस्तो हुन्छ, रिस रिस आउँछ कि सब। अनि अलिकति लाक्पाजीले आफैलाई हिँड्न अब अप्ठ्यारो श्रीमानसँग त्यस्तो चाहिँ असहज त महसुस गर्नुहुन्न नि, असहज त के महसुस गर्ने गर्ने भए त उहाँले गर्नुपर्ने खालको हो होइन, ए यस्तो मान्छेसँग टाइपको त्यो त्यस्तो छैन, मबाट त के हुनु म त झन् खुसी नै भएर हिँडिहाल्छु नि, त्यस्तो लाग्छ है। अनि कहीँ कतै यतै नजिकै जानु छ भने चाहिँ सकेसम्म एकजना जानु पाए नै हुन्थ्यो, त्यो चाहिँ हुन्छ कि अन्त नजिक यताउता यता भनौँ न कतै तरकारी किन्दा भनौँ न कतै बजार जाँदा अहिलेसम्म अब के भन्नुहुन्छ होइन, तरकारी सरकारी किन्न खाना जानु बनाउन त उहाँले हो, सबै एकदम पर्फेक्ट हुनुहुन्छ, अहिले काम नभएको एउटा भन्ने मात्रै हो, सबै ठिक छ उहाँले है, सबै गर्नुहुन्छ काम घरभित्रको, अनि तरकारी सरकारी किन्नु त म अहिलेसम्म खान्छु छैन। ए भनेपछि त लाक्पाजी चाहिँ अहिले घरबाट अब बाहिर अहिले भनौँ न समीरजीको काम छैन, त्यस कारणले अब समीरजी खाना बनाउनुहुन्छ, लाक्पाजी अहिले अफिस जानुहुन्छ, आफै गर्नुहुन्छ त्यस्तो, ए गर्ने गर्नु कि गर्नु भनेर गर्ने नि होइन, आफै गर्ने हो, धेरै माया गर्नुहुँदो रहेछ है समीरजीले, माया गर्नुहुन्छ, कहिले काहीँ डर लाग्दैन कहीँ कतै गएर मलाई अप्ठ्यारो पार्ला छोड्ला भन्ने त्यो चाहिँ डर हुन्छ भइहाल्छ, तर त्यस्तो गर्नुहुन्न भन्ने आशा लाग्छ होइन, अहिलेसम्म त त्यस्तो हेरे अनुसार त्यस्तो गर्नुहुन्न। अब कतिपयले चाहिँ अब हामीले कमेन्टहरूमा पनि देख्यौँ अहिले त यसरी मिलेर बस्नु भएको छ ठिकै छ, तर पछि गएर चाहिँ नछोड्नुहोस् है धोका नदिनुहोस् है भनेर फेरि कतिपय चाहिँ अब डराइ पनि रहेका छन्, बन्द हुन्छ मुख बन्द भइहाल्छ नि, पछि पछि देख्दै गइहाल्नुहुन्छ सबैजनाले होइन, पछिसम्म थाहा हुन्छ नि त सबैजनालाई के छ कस्तो छ भनेर, मोबाइलमा थाहा भइहाल्छ नि, अहिले त खबर भइहाल्छ होइन, ए एक दिन ए फेरि यसरी नै रुँदै इन्टरभ्यू दिन आउनु पर्ला टाइपको त्यस्तो ऊहरू नि भनिरहेको हुन्छ होइन, हेरिराखोस् जिन्दगीभर होइन, हाम्रो जिन्दगी जाला उनीहरूको पनि जाला, यसरी हेरेर नै हामी यसरी ऊ भएरै खुसी भएरै बसिरहेको हुन्छौँ होइन, चासो राख्नु हुँदैन कि आफ्नो जिन्दगी आफूले चलाउने हो होइन, अर्को कुरामा पछि लाग्ने होइन कि, अर्को कुरा नसुन्न काममा ध्यान दिने सकिहाल्यो नि। अनि लाक्पाजीले अब समीरजीको एकदमै मनपर्ने बानी चाहिँ के छ, मनपर्ने बानी सबै छ, राम्रै छ, मान्छे मनपर्छ हरेर राम्रो छ, बुझ्ने हुनुहुन्छ त्यस्तो जो छ मेरो लागि पर्फेक्ट हुनुहुन्छ, सुरुमा हेर्दै त मान्छेले अनुहारै हुन्छ होइन, पछि अब बानी थाहा हुँदै हेर्दै थाहा हुँदै जाने हो,
राम्रो हुनुहुन्छ, ह्यान्डसमै हुनुहुन्छ, मोटो हुँदा त झन् ह्यान्डसमै हुनु, त्यो अहिले दुब्लाएर यस्तो हुनुभयो, काले काले हुनुभएको छ त्यस्तै। समीरजीलाई चाहिँ कतिको राम्री लाग्छ त्यो भन्नै पर्दैन नि, बयान गर्ने कुरै छैन नि अब, राम्री लागेर मन परेको के कुरा चाहिँ मनपर्छ उहाँको विशेष? सबै कुराहरू ठिक छ, त्यो समस्या केही पनि छैन। एउटा नारीमा हुनुपर्ने गुण, अब भनौँ न एउटा गृहिणीमा हुनुपर्ने गुण सबै छ, सबै छ त्यो। नराम्रो बानी चाहिँ? नराम्रो बानी केही पनि छैन, त्यस्तो केही छैन। मान्छेले भनिदिने हो कि समीरजीको नराम्रो बानी? नराम्रो बानी सुतेर बिहान जहिले उठाउनु पर्छ, जहिले उठाउनु पर्छ, रेकर्डै राख्नुहुन्छ त्यो चाहिँ होइन। अनि खै गाली खान्छ बिहान बिहानै, चाहिँ जहिले गाली खाने हुन्छ के, अलि ए 9-10-12 बजीसम्मै नउठाए पनि नउठ्ने खालको मान्छे के, त्यो चाहिँ बानी एकदम खराब हो। अनि म कति गाली गरेर हुन्छु, कोही कोही बेला, कोही कोही बेला चाहिँ झुक्किएर उठ्नुहुन्छ, नभए त्यो चाहिँ बानीको अलिकति। अनि समीरजीलाई के छ अब, ससुराली लानु भएकै छैन घरभन्दा? ससुराली पनि गएर हुन्छौँ हामी होइन, ए भनेपछि ससुराली गएर पनि आइसक्नु भयो धेरै समय। ससुराली तपाईँ दुईवटा दसैँ टिका लाउन पनि गए, धेरैचोटि गइसकेँ म। अनि परिवारबाट अहिले तपाईँहरूलाई अब साथ सपोर्ट फुल्ली छ है? साथ सपोर्ट भइहाल्छ नि, के भन्नुहुन्छ मम्मी बुवाहरूले अहिले चाहिँ के छ? के भन्नु, राम्रै भन्नुहुन्छ, राम्रै होस् भन्नुहुन्छ होइन, के भन्नु, राम्रै छ। मैले अब सुरुवातमै तपाईँलाई अब शारीरिक रूपमा अशक्त त भने, तर अब दर्शक श्रोताहरूले के भएको कारणले चाहिँ यस्तो भए रहेछ भनेर अब जान्न पनि खोज्नु होला लाग्पाजी होइन। अब यति भनिसकेपछि त्यो पनि थोरै खोलाउँ, अब लगभग हामी अन्तिम मान्छौँ। अब दर्शक श्रोताहरूले योभन्दा अगाडिका अन्तर्वार्ताहरूमा पनि थाहा पाइसक्नु भएको छ, थोरै लाग्छ कसरी यस्तो भएको भनेर, कसरी यस्तो भएको भने मलाई नै राम्रोसँग थाहा छैन। म सानै 2-3 वर्षको हुँदाखेरि नै 3-3.5 वर्ष त्यस्तो थियो अरे, अब त्यस्तो एक्ज्याक्ट यादै हुँदैन त्यतिखेरको। हामीलाई बिरामी भएको थियो, पहिला नर्मलै हो नि त, मेरो जन्म त नर्मलै भएको हो, नर्मली भएर पछि अब बिरामी भएको अरे, अब बिरामी जस्तो भएर अब हुँदाहुँदै यस्तो भयो अरे कि, पछि बिरामी हुँदा पुरै पुरै याद त छैन। अनि पछि हार्ट र नसा सम्बन्धीको समस्या भएर त्यस्तो खुम्चिएको भनौँ न, शरीर घुम्सिँदै गएको। अनि पछि अब हस्पिटल यताउता कति धाएँ धाएँ होइन, अब थल पनि पर्या हो, सानामा त त्यस्तो हिँडुली गर्न नसक्ने, अब त्यही भएर 7-8 वर्षसम्म 9-8 वर्षसम्म 3-4-5 वर्षसम्म त जो थलमै हो कि सबै, त्यो जो टोइलेट गर्न नसक्ने, न त्यस जान नसक्ने खालको सुतेरै त्यसरी ऊ भयो बल्ल बल्ल। अनि त्यही भएर मेरो स्कुल पनि अलि ढिला भयो, अब पछि बल्ल बल्ल अलि हिँड्न सक्ने भएपछि चाहिँ बिरामी भएर भएको हो यस्तो बिरामी। अनि तपाईँलाई अहिले चाहिँ अब समस्या के हुन्छ, अब भनौँ न अहिले तपाईँको अब हाइट पनि अब सामान्य मानिसको भन्दा अलिक कम छ होइन? त्यो त छ, त्यो कम त्यस्तो समस्या त केही छैन, त्यही हो नर्मली गर्ने मान्छेले जति काम चाहिँ गर्न सकिँदैन होइन, हेभी कामहरू त्यस्तो, अरू त सबै हुन्छ। तपाईँको हाइट चाहिँ कति छ अहिले? 4 फिट होला होला, 5 है, भनेपछि त्यस्तो धेरै अन्तर पनि छैन। अब तपाईँलाई समीरसँग हिँड्न चाहिँ सक्नुहुन्छ के छ अब, उहाँ त अलिक फास्ट हिँड्नुहुन्छ होला? ए म अलिक स्लो नै हिँड्छु, अहिले झन् अलिक मोटा यस्तो भएको छ होइन, अनि अलिक स्लो त भइहाल्छ। पर्खी न पर्खी भन्नुहुन्छ, सँगसँगै लाने हो नि समातेर, ए कुर्ने भन्ने कुर्दै लाने, अब नभए त एक्लो हिँड्दाखेरि एकदम फास्ट हिँड्ने खालको मान्छे हो क्या उहाँ फेरि त्यस्तो। ए फास्ट हिँड्नुहुन्छ, सँगै हुँदा त सँगै नै हिँड्ने हो नि, हात तानेर लानुहुन्छ, ए बिस्तारै हिँड्नु नभन्नुपर्छ त्यस्तो। अनि भनेपछि अब तपाईँलाई चाहिँ हिँड्न अलिकति अब गरौँ काम मात्र, नर्मल मान्छेसँग जसरी चाँडो चाँडो हिँड्न सकिँदैन, नर्मल्ली हिँड्न त सकिहाल्छ, अब हेभी कामहरू गर्नु त्यस्तो चाहिँ हुँदैन। अरू तपाईँलाई त्यस्तो रोगहरू केही पनि छैन? त्यस्तो केही पनि छैन, हेर्दाखेरि म एकदम कमजोर देखिन्छु, हुन चाहिँ उहाँ कमजोर हुन्छ, बिरामी भएको भएकै हुन्छ जहिले, यस्तै हो यस्तै हो है। अब हामी लगभग अन्तिममा नै छौँ, तपाईँलाई अब हामीले त पहिला अब सम्पर्क गर्दाखेरि चाहिँ टिकटकमा अब भिडियोहरू देखेपछि चाहिँ अब हामीले सम्पर्क गरेका थियौँ होइन, अनि टिकटक चाहिँ के छ अहिले, कतिको चलाउँदै हुनुहुन्छ? त्यस्तो खासै अहिले त झन् उहाँ बिरामी भएर अब त्यस्तो बनाउनै पाएको छैन, अब बिरामीको बिरामी भएर अनि त्यस्तो छैन, अचेल चाहिँ खासै बनाएको छैन। टिकटकमा पनि धेरै थोरै दर्शक श्रोताहरूले रुचाउँदै आउनु भएको छ है तपाईँहरूले, भनौँ ठिकै किन होला, रुचाउनुको कारण किन होला समीरजी? ठ्याक्कै
कस्तो रूपमा ऊ हुन्छ होइन, कतिले त राम्रै भन्छ, आफ्नो सोचमा फरक पर्छ नि त. अब डाइरेक्ट यही भन्न त सकिँदैन, अब मान्छे पछिको सोच हुन्छ. अब कोही कोही अब भ्युवर्सहरू चाहिँ अब नेगेटिभहरू पनि हुन्छ, पोजिटिभहरू पनि हुन्छ. अब लाइक गर्नेहरू चाहिँ राम्रैहरू भनौँ न होइन. अन्तर्जातीय विवाह त्यही माथि अब भनौँ न, श्रीमान भन्दा चाहिँ श्रीमती, 3 वर्ष जेठो, अनि त्यसको साथसाथै चाहिँ अब हाम्रो नेपाली समाजमा हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक भएको कारणले चाहिँ तपाईँहरूलाई अब भनौँ न अलिकति जान्न खोज्ने बुझ्न खोज्ने भएको हुनसक्छ है. त्यो चाहिँ हो, ए कस्तो जोडी रहेछ भनेर अलिकति हेर्ने हो क्या, त्यही त हो नि मेन भनेको. अनि त्यस्तै हो. अब कतिले भन्नुहुन्छ होला नि अब त्यो अन्तर्जातीय अब विवाह तपाईँहरूको त भनेर त्यस्तो केही कुरा आउँछ होला. अन्तर्जातीय अब त्यस्तो त अब त्यस्तो त केही होइन. अब मेरो फिजिकली अवस्था देखेर चाहिँ भन्ने हुन्छ मान्छेहरूले प्रायः जस्तो, कम्युनिटी त्यस्तै आउँछ कि यस्तो मान्छे बिहे गरिरहेको छ, पछि ए हेर्दै जानु छुट्टिन्छ टाइपको होइन, हेर्दै जानु भन्छु पछि, हेर्दै जानु तपाईँको जिन्दगी, हेर्दै जानु तपाईँको पनि जिन्दगी जान्छ, हाम्रो पनि जान्छ होइन, त्यसरी नै बित्छ कि हाम्रो. भनेपछि तपाईँको शारीरिक अवस्थालाई हेरेर चाहिँ दर्शक श्रोताहरूले जज गर्ने, बहिनी जज गर्ने गर्नुहुन्छ. त्यही भएर अब समीर चाहिँ शारीरिक रूपमा सबल भए मान्छेले चाहिँ अब अशक्त विवाह गर्यो, अब यसले चाहिँ दुःख पाउँछ, छोडेर जान्छ, या अब यही सम्पत्ति हेरेर बिहे गर्यो, या केटी सम्पत्तिवाला होला, त्यस्तो त्यस्तो हुन्छ नि त. सम्पत्तिवाला त कति हो भन्ने कुरा हामीलाई थाहा छ नि होइन, हेर्नु सक्नुहुन्छ. अहिले त मिडियाको जमाना छ, कस्तो फ्यामिलीको भनेर बुझ्न नि सक्नुहुन्छ. अहिले त सबैबाट थाहा पाउने ऊहरू नि, माध्यम पनि धेरै छ नि त. त्यस्तो धनी मानी फ्यामिली पनि होइन म, अब नर्मलै फ्यामिलीको हो, दुईजना उस्तै उस्तै हो हामी. त्यस्तो कमेन्ट नराम्रो कमेन्ट नगरिदिनु होला भन्छु, माया गरिदिनु होला. हुन त योभन्दा अगाडिको अन्तर्वार्ताहरूमा पनि दर्शक श्रोताहरूले धेरै मन पराउँदै आउनु भएको छ. अब हामी अन्तिममा छौँ, देश विदेशमा हेर्नुहुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ समीरजी? के भन्नु छ र होइन, त्यस्तो खासै केही भन्नु छैन. भनौँ न अब जो साथ सपोर्ट र माया चाहिँ गरिदिनु होला होइन, नराम्रो कमेन्टहरू नगरिदिनु होला, नराम्रो केही नगरिदिनु नबोलिदिनु होला होइन, त्यति नै हो. सक्नुहुन्छ राम्रो भनिदिनुहोस्, सक्नुहुन्छ चुप लाएर बस्नुहोस्, किन अर्काको मनमा नेगेटिभिटी त्यो ऊ गर्नु के फैलाउनु होइन, त्यसरी नभनिदिनु होला, बाहिरी आवरणलाई हेरेर जज नगरिदिनु होला भन्छु. त्यही हो, सबै मान्छे राम्रो मान्छेहरू राम्रो हुन्छ भन्ने पनि हुँदैन होइन, सबै राम्री बाहिर बाहिरी रूपमा राम्रो राम्रीहरू पनि होइन त, अब भित्री रूपमा त्यस्तो नराम्रो पनि हुनसक्छ, सङ्गत गरेपछि थाहा हुने त्यो त होइन. त्यही भएर बाहिरी आवरण हेरेर चाहिँ अब जज नगरिदिनु.